धेरै वर्ष भएछ मैले युट्युबमा सोहरू प्रड्युस नगरेको अथवा केही नबनाएको अनि यस्तो सोच्दै जाँदाखेरि चाहिँ मेरो दुईटा प्यासन जुन चाहिँ ड्राइभिङ छ अनि सिङ्गिङलाई कम्बाइन गरेर एउटा सो बनाउँदा कस्तो होला भनेर धेरै सोचियो अनि यो सोको निर्माण भयो सो वेलकम गाइज सोको नाम हो सुर र सवारी र आजको गेस्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म एकदमै एक्साइटेड छु इनफ्याक्ट एक्साइटेड इज नट द राइट वर्ड आई थिङ्क ब्लेस्ड इज द राइट वर्ड उहाँले जब गीतहरू निकाल्नुभयो जुन चाहिँ एकदमै डिभाइन खालको थियो प्रार्थना खालके भजन खालके कन्टेम्पोरेरी फ्युजन पपमा मिलाएर जुन चाहिँ उहाँले प्रस्तुत गर्नुभयो त्यो सोच्दाखेरि लागि यस्तो खालको पो त गीत बनाउन सकिने रहेछ त भन्ने एउटा यङ गर्ल हु लभ म्युजिकलाई चाहिँ एकदमै इम्प्रेसनेबल आर्टिस्ट हुनुहुन्थ्यो उहाँ सो आज उहाँ नै हुनुहुन्छ अनि हामी उहाँलाई BE6 यो चाहिँ महिन्द्राको लेटेस्ट लग्जरी इभी लाइनमा पर्दछ यो सिरिजभरि हामीले महिन्द्राको नै गाडीहरू लिएर जान्छौँ आज चाहिँ BE6 मा लिन जाँदैछौँ आजको हाम्रो एपिसोडमा हाम्रो गेस्ट हुनुहुन्छ द भेरी इन्सपायरिङ एन्ड गिफ्टेड सिङ्गिङ नन एनी छोइङ डोल्मा जो एक ग्लोबल सिङ्गिङ सेन्सेसन मात्र नभएर एउटा ह्युम्यानिटेरियन अनि सामाजिक अभियन्ता पनि हुनुहुन्छ लेट्स वेलकम टु द सो द लेडी विथ अ गोल्डन हार्ट एन्ड अ गोल्डन भोइस एनी छोइङ डोल्मा पहिला हामी सबै क्रू मेम्बरको लागि म आफैलाई पनि एउटा ड्रिङ्क हिमालयन जाबामा गएर पिक गर्छौँ अनि त्यसपछि गएर हाम्रो आर्टिस्टलाई पिक गर्छौँ सो द्याट्स द प्लान मलाई छ नि एउटा क्यापुचिनो गरिदिनुहोस् न रेगुलर मिल्कमा ल थ्याङ्क यू हेभ अ गुड डे थ्याङ्क यू बाई I made you really wait. I'm so sorry. Oh my goodness. हामी जाउँ So we're starting? Yes, we're starting. अब दाइहरूलाई बाई भन्ने Hi, bye-bye. हामी लाग्छु So तपाईँ र म मात्र? म हजुर र म मात्र Oh my goodness, यो त के हो साइबर के भन्छ साइफाई साइफाई जस्तो लगाइरहेछ है यो चाहिँ ककपिट डिजाइनमा बनाएको अरे के सो हेर्नु नि यो पनि पाइलटहरूले उडाउने जस्तो खालके छ डिजाइन महिन्द्राको नयाँ गाडी वेल एनिवे पहिला सुरु त हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो लागि मेरो लागि समय निकालिदिनु भयो त उहाँ अनि आम सो ह्याप्पी टु ह्याभ यु हियर Thank you. Well, and so, I'm also so sorry to make you wait. No problem. I will wait an eternity for you, Didi. Oh my goodness. And सुन्नु न I just wanted to quickly know from you हजुरको कति समय छ अब because you seem to be so busy मलाई हजुरले Okay, let's do it. So दिदी हजुरको के चलिरहेछ भन्नु नि त मेरो latest कुरा You're very busy with one project right now. That's happening. It's coming to an End tomorrow हैन यसको बारेमा closing बुझिदिनुहोस् न त हजुर I do this once a year. मेचीदेखि महाकाल पूर्वदेखि पश्चिमसम्म हाम्रो देशको भूगोल सबै विशेष गरेर यो अहिले मधेसतिर बोर्डर एरियातिर हामी धेरै हिँड्छौँ किनभने मानव सेवा आश्रम भन्ने एउटा एकदम अत्यन्तै राम्रो संस्था छ साँच्चै नै त्यहाँ यङ भाइ बहिनीहरूले जेन्जी भाइ बहिनीहरूले हजुर सेवा गरिरहेको छ मानव सेवा आश्रम अनि कतिवटा आश्रम छ दिदी हजुरको यो देशभरिमा 7वटा प्रदेश गर्दाखेरि 33वटा शाखा भइसकेको छ ए ओके दिदी यहाँबाट भित्र है हजुर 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 आजको दिनमा दैनिक रूपले 2200 जना भन्दा बेसी सडक आश्रित मानवहरू जो बेसहारा छ नि आफ्नो आफन्तले हेर्न नसकेका आफन्त कोही नभएका भनौँ न एकदमै मनोरोगीहरू एकदम घाइते रोगी पिरोलिकाहरूले हामी उहाँ मानव सेवा आश्रमका भाइ बहिनीहरूले सेवा दिइरहेको छ औषधि उपचार गरिरहेको छ सो सरी सो औषधि उपचार गरिराखेको छ खाना एकदमै राम्रो दिइराखेको छ अनि काउन्सिलिङ चाहिनेहरूलाई काउन्सिलिङ दिइराखेको छ एकदमै सेफ अनि एन्ड भेरी क्लिन प्लेस कि हजुर यसपालि चाहिँ म फेरि पर्सि चाहिँ हजुर कैलाश दर्शन गर्न जाँदैछु ओहो दिदी हजुरको त ब्याक टु ब्याक रहेछ त I am blessed. I get to do what I like to do. I believe in doing it. So And you look the same since we saw you since we were children. पहिलेदेखि बुढी देखिरहेको होइन हजुर बुढीको बाउ पनि देखिनु भएको थिएन र हामी चाहिँ हुर्केर यत्रो भइसक्यो खै हजुर त म सेमै देख्छु सो अब हजुरको चाइल्डहुड अनि युथ डेजहरू सोद्धा फरक पर्ला कि नपर्ला Did you always know you were gonna be a nun? Not really. Oh, so when did you like
So how was your childhood like भनेपछि normal childhood? Normal childhood isn't. I mean, the first of the question is what is a normal childhood, right? That's a weird That's question. a question. हजुर. So, but then for me, the childhood was quite tough. It was not that pleasant. Since very young age, as any normal, let's say, normal भनिहाल्यो. घरको छोरी भएपछि घरको कामकाज गर्नुपर्ने, भाइहरू हेर्नुपर्ने जुन एक्सपेक्टेसन हुन्छ नि हजुर. ट्रेडिसनल फ्यामिलीबाट. हजुर जन्मिनु हुर्किनु कहाँ भएको हो? बौद्धमा जन्मेको, बौद्धमै हुर्किएको. Until the age of 13, I lived in Bodha, and then I went to Shivapuri Dala. There's an honey gumba called Nagi Gumba. हजुर कहिले जोइन गर्नुभयो त त्यहाँ? Nunnery-ma, at the age of 13, I joined the nunnery. ए ओके. त्योभन्दा अगाडि चाहिँ I used to live in Bodha, बौद्ध and go to school. go to school. Yeah, ए okay. Live with your family. yeah, my mom and dad with my 2 younger brothers. हजुर. And then you went to nunnery at the age of 13. Right. अनि त्यसपछि हजुरको कस्तो भयो त लाइफ? त्यसपछि त लाइफ मजा थियो. गुम्बामा त nobody scolded me, nobody beat me up. So, हजुरको life in monastery was much more peaceful than it was Heavenly at your house. in monastery. At house, my dad, I mean, much later that I realized that he was suffering with bipolar disorder. Right? But then a lot of domestic violence was daily experiences. And so that is the sole reason why I chose to become a nun. यो संसारमा लुनी मान्छेहरू सबभन्दा नहुने जात भने जस्तो लाग्थ्यो कि त्यतिखेर बाल मनोविज्ञानमा. हजुर. And So त्यो भाइलेन्स चाहिँ हजुरलाई पनि हुन्थ्यो कि हजुरको सिब्लिङ्सलाई कि? मेरो मम एन्ड मी मोस्टली. Oh my God. दुईजना भाइ थियो. भाइहरूलाई चाहिँ अलि डिस्काउन्ट हुन्थ्यो क्यारे. हजुर. सो बुढी से हजुरले एस्केपको रूपमा लिनुभयो कि वाज द्याट योर कलिङ? That was the escape actually. No other alternatives that I could find. And then the first desire that really took place in my heart was I should never get married. And अब हाम्रो सोसाइटीमा घरको बाउ भनेको मूल्य हो. घरको मूल्य भएपछि you have to do what your dad says, है? अनि कता कता डर लागिराख्यो. मेरो बुवाले भोलि आएर को मान्छे छ मात्ल र यसमा बिहे गर भन्छ जाऊ भन्ला. अनि त्यो मान्छेले पनि मलाई पिट्ला. वर्स्ट अफ द वर्स्ट सिनारियोजहरू मैले एक्सपिरियन्स गरिरहेको थिएँ. I have witnessed that, what happened to my mom. So those were like kind of very traumatic experiences that really developed a lot of fear in my heart, right? And fear, hatred, anger, somehow this patriotic attitude of men in our society. Patriotic one. Patriarchy. See, I got the wrong word. I'm so sorry. Patriarchy. Patriarchy. So do you think the patriarchy has since then हजुर जब टिनेजर हुनुहुन्थ्यो र अहिलेसम्म अलिकति केही डायल डाउन भएको जस्तो लाग्छ कि अझै प्रेभलेन्ट छ? धन हजुर त मेची महाकाली घुमेर हेर्नुहुन्छ होइन, गाउँ गाउँ ठाउँ ठाउँ. Change is there, but at a very snail's pace. But है धेरै स्लोली छ. पढे लेखेको अलि बुझ्ने. काठमाडौँमा कस्तो छ त दिदी? काठमाडौँमा त चेन्जेसहरू भए पनि नि अझै छोरा मान्छेको दिमागमा भन्दा बेसी यो अब पेट्रियार्की मलाई कता कता छोरी मान्छेको दिमागमा जरो गाडी राखेको छ लाग्छ. समस्या इज नट रियली द म्यान एक्चुली, इट्स वी वुमेन अल्सो. वुमेन आर टेकिङ इट फरवर्ड पनि सो मेनी. किनभने अब घरमा छोराछोरीमा आमा र छोरा बेसी नजिक छ. छोरालाई पुल पुल्याउने पनि बेसी आमा नै हुन्छ हो. अनि त्यो भएपछि अलिकति गाह्रो छ. सिङ्गिङमा अथवा म्युजिकमा चाहिँ हजुरलाई इन्ट्रेस्ट कहिलेदेखि जाग्यो? Since I remember, I used to love singing and dancing. Okay. I was so happy. So art was running through you? I guess so. मेरो पूर्व जन्ममा केही न केही हिसाब किताब त्यहाँ छ होला. प्रोग्राम डाउनलोड गरे जस्तो. टिनेजरमा पनि 17, 18, 19 वर्ष पुगिसकेपछि बल्ल बल्ल मलाई मेरो बुवाले एउटा क्यासेट प्लेयर दिएको थियो.
And then I really wanted to listen to some English songs. And the first ever English song cassette I ever received was a cassette of Bonnie Raitt. I don't know if you have. I've heard the name. तर songs पनि सुन्यो भने ए ओके भन्ने हुन्छ तर now Let's give them something to talk about. ए अनि Grammy हाम्रो Award ननरीमा सुन्न पाइन्थ्यो त्यस्तो गीत त्यो एउटा क्यासेट मलाई एकजनाले दिएको थियो एउटा विदेशी मेरो गुरुको विदेशी चेलाले So I used to listen to it a lot and enjoy the rhythm, you know. So Did you ever think that maybe one day you would also be singing professionally like this? never really, never. तर अनि गीतहरू अब हिन्दी फिल्मको पुरानो गीतहरू I'm crazy about Hindi film. I used to be, not anymore so much. हाम्रो गुम्बामा पहिले काहीँ पालो हुन्थ्यो किचनको पालो अनि गुम्बा क्लिन गर्ने पालो त्यस्तो हुँदा त्यो किचनमा हुँदा त किचनमा एउटा त्यो क्यासेट प्लेयर मेरो बुवाले दिएकोमा त्यो बजाएर खाना पकाउँदै नाच्दै कस्तो उयो अनि जो सबभन्दा बदमासमै थिएँ मलाई त यस्तो लाग्छ कि बदमास हामी भन्छौँ होइन तर आई थिङ्क इट जस्ट क्रिएटिभिटी ट्राइङ टु कम आउट अफ यु जस्तो लाग्छ कि म पनि सानो हुँदा त निकै छुकछुके थिएँ तर मलाई लाग्छ इट्स बिकज आई हेड सो मच एनर्जी टु एक्सप्रेस के म के भने बदमास इन द सेन्स द्याट आई वाजन्ट shy. I was very bold and straightforward and नडराउने. ओके अनि कस्तो थियो हजुरको रुटिन चाहिँ त्यति बेला मेरो routines, I think I've been treated very special by my guru. I had really the best, most compassionate and most enlightened being as my guru. What is his name? Tulku Ginrubishi. हजुर okay. Yeah. He's no more. His reincarnation is there already. In this world Yes. ए ओके पढ्न मिल्छ कहाँ हाम्रो गुम्बामै हुनुहुन्छ. ए ओके ओ रियली Yeah. Oh my god. Yeah, he was born in somebody else's family. Ani, do you find so that person is very young maybe now? Very young. Ani, do you find similarities when there's a reincarnation, like the energy? कस्तो हुन्छ? त्यो habitual pattern ले गरेर एउटा जुन अब previous life मा उहाँ एकजना अब अलि बुढो मान्छे हुनुहुन्थ्यो and very loving त्यो हुन्छ नि who makes you feel so comfortable and a lot of love, warmth you feel. Of course, now I'm looking at a very young man who's a little shy but very calm and composed. I mean, the idea of him for us in our mind is that okay, मेरो गुरुको reincarnation हो भन्ने हो. तर अब but then the habitual pattern that I'm so used to be with as my guru, it was always someone who is old, you know. So sorry, हजुरले हजुरको रुटिन भन्दै हुनुहुन्थ्यो ननरीमा हुँदाखेरि ननरीमा अब त्यही हो ग्रुपले धेरै माया गर्नुहुन्थ्यो. मेरो ड्युटी चाहिँ बिहान अराउन्ड 3 बजे उठेर because I knew how to read and write a little English. हजुर So I used to serve him as a nurse. Not that I was a trained professional nurse. उहाँको blood sugar problem थियो, diabetes भनौँ न. ए So मैले every day blood sugar check गर्थेँ. त्यो needle यस्तो पोक गरेर त्यो मेसिनमा blood drop गरेर. I used to check his blood pressure. I used to make sure you were granted the responsibility yes, out of love, of course. of course. I mean, yeah, somehow my teacher trusted me and the doctor my teacher's doctor trusted me. So त्यति मात्र काम गर्थेँ, अरू बेला त हल्लेर हिँड्थेँ. अरू बेला हल्लेर हिँड्थेँ एज इन के गर्नुहुन्थ्यो एक्ज्याक्टली कहिले साथी अर्को आनी साथीको यहाँ कोठामा पुगिरहेको छ, अर्को कोठामा पुगिरहेको छ, कहाँ घुम्न पुगिरहेको छ. हाम्रो फर्स्ट एल्बम हजुरको विच आई वुड से इज रेकर्ड ब्रेकिङ एन्ड ग्राउन्ड ब्रेकिङ इन सो मेनी वेज बिकज द्याट्स अल्सो द फर्स्ट एल्बम वी अल गट टु लिसन टु होइन That's not my first actually. नो मोमेन्ट अफ ब्लिस No, that's not my first. मेरो फर्स्ट भनेको हजुर Cho भनेर एउटा CD निस्किएको थियो which was published by a record company in America called Rykodisc ए ओके or 6 Degrees record company.
सो छो भनेको छो भनेको इट्स अ फ्युजन एल्बम हो मैले गाए ल्याङ्ग्वेज वाज इट इन इट वाज इन मन्त्र भनेपछि संस्कृतमा हुन्छ हजुर एन्ड देन द सम्बोडर लिपि भाषामा भोट भाषामा हजुर हामीले गर्ने पूजापाठहरूको मन्त्रहरू जुन मेलोडिजहरू एकदम मेलोडियसहरू हुन्छ त्यो मेलोडिजलाई मैले गाएर अनि मेरो म्युजिसियन अमेरिकन म्युजिसियनले चाहिँ त्यसमा म्युजिक भरेर समथिङ लाइक फ्युजन टाइपको क्रिएट भएको थियो अनि एन्ड देन द रेकर्ड कम्पनी दोज डेज इन अमेरिका दे वर रियली इन्ट्रेस्टेड एन्ड दे पब्लिस्ड इट It got How did they find you? this American guy. He's a musician called Steve Tibbett. He's an electronic guitarist, and so he was the producer. He came to my Anigumba, हजुर and he heard my voice, and he wanted to record something. Oh, gosh. So he took my voice, and then back at his home, he mixed it up with his other Music production. अनि record companiesहरूले चाहिँ interest देखायो अनि त्यो देखाइसकेपछि चाहिँ he sent me a letter. हजुर यस्तो यस्तो हुँदैछ आर यु इन्ट्रेस्टेड भनेर भन्यो मैले मेरो गुरुलाई सोधेँ आई डोन्ट नो इफ आई ह्याड द एक्ज्याक्ट क्लियर आइडिया वाट इट वाज गोना बी somehow my teacher said go ahead do it whoever hears your voice or whoever hears your singing whether they are believers or not believers everyone will be benefited भनेर उहाँले आज्ञा भयो कि मेरो गुरुले हजुर so that was enough for me so I said okay I'm interested त्यो चाहिँ 96 मा थियो 97 को जनवरीमा यो CD worldwidely publish भयो ए ओके डिड इट डु वेल very well so within a year it became very successful I should say the next year we received so many invitation to perform at music festivals around the world let's say starting in America so in 1998 I went on a concert tour for the first time in my life oh wow and that was allowed to yeah ए ओके किनभने मलाई पनि क्युरियोसिटी थियो अमेरिका हेर्ने though I had no How many cities did you tour? I went to 20 cities in America in 1 month 20 अनि 22 concerts गरे हजुरलाई अब नेपाली एल्बम चाहिँ निकाल्न पर्छ अथवा गरौँ भनेर चाहिँ आइडिया कसले चाहिँ राख्यो त फर्स्ट मेरै हो ए ओके किनभने वन्स न्यु बज्राचार्यज्यूले हाम्रो सङ्गीतका उहाँले मलाई एक दिन हेल्पको लागि बोलाएको थियो उहाँले एउटा गरिराखेको प्रोजेक्ट्समा चाहिँ त्यो फ्यु लाइन्स द ही ह्याड टु लाइक रिसाइट ओ सिङ इन टिबेटन द भोटे भाषाको हजुर so but he wasn't sure whether it was being pronounced correctly or not भनेर ए ओके so he asked me for help and I went and see if I could help and yeah that was the first time I got a chance to listen to his compositions and I was very so he had these songs ready no he had some other songs especially there was one particular song for Guru त्यो गुरुको गीत मैले सुन्न सक्थेँ I really had tears in my eyes and I said मलाई पनि मेरो गुरुको लागि यस्तो गीत गाउनु छ मलाई गीत बनाइदिनु न भनेर भने so that's how it's all started this was sort of an educational album for me too personally म त स्कुलमै थिएँ हैन When and फुलको आँखामा this entire album dropped there are only a few albums I've ever bought in my life and this was one हैन अनि अर्को चाहिँ I think निमा दाइको that's निमा दाइ अनि सबिन राई दाइको हो यो तीनटै एल्बम चाहिँ मैले किनेरै सुनेको रिपिटमा म पनि फ्यान हो नि है अब सबिन दाइ पनि हुन्छ गेस्ट इन वान अफ दिस डेज हाम्रो सोमा अब एउटा यस्तो गीत चाहियो जसले सबैलाई मेरो शुभेच्छा शुभभावना व्यक्त गर्नु मलाई मन छ हजुरले यसरी थिम भनिदिनु मैले थिम भन्छु हजुर अनि यसरी होस् कि मैले मेरो शुभभावना चाहिँ एकदम सानो भएर ठुलोलाई चढ बिन्ती गरे जस्तो पनि नहोस् ठुलो भएर सानोलाई भने जस्तो पनि नहोस् जस्ट यु नो फ्रम द हार्ट भनेर भनेपछि त्यसपछि एउटा गीत छ त्यो जय होस् तिम्रो मङ्गल होस् पनि त्यो सेकेन्ड बन्यो थर्डतिर होला सायद फुलको आँखा बनेको हजुरले गाउनुपर्छ फुलको आँखामा फुलै संसार काँडाको आँखामा
आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार झुल्किन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार. The child in me wants to clap and somersault. यो almost 23 वर्ष अगाडि गाएको स्वर हुन्छ. राइट. अनि सबैको मनमा बसेको स्वर पनि हो. मलाई त यो म्युजिक प्रोडक्सन गीत मात्रै होइन प्रोडक्सनको एभ्री लाइनै कण्ठ छ होला कि त्यसरी सुनियो त्यति बेला. यो अब अल योर्स दिदी आई वान्ट टु हियर यु. अब चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् मेरो पैतालाले किरै नमरोस्. चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् मेरो पैतालाले किरै नमरोस्. राम्रो आँखामा खोल्छ राम्रै संसार काँडाको आँखामा काँडै संसार. दिनभरि दौड्दु छ हजुर मेरो स्वर थाकेर जान्छ. प्लिज दिदी हजुरले यस्तो मात्रै यस्तो गाइरहनु भएको छ. मलाई त आउट अफ बडी एक्सपिरियन्स भयो. वेल एनिवे म्युजिकको कुरा गर्दै गरौँ न. हजुरको स्पिरिचुअल लाइफ चाहिँ कस्तो छ दिदी? लाइक स्पिरिचुअल प्र्याक्टिसेस के गर्नुहुन्छ एभ्री डे? प्र्याक्टिस अब मेडिटेसन इज डेली. हजुर. इज देयर अ नेम अफ अ मेडिटेसन द्याट यु डु? अब गुरुले ग्रेजुअली कसरी ट्रेन गर्नुहुन्छ अब ग्रेजुअली आफ्नो आफ्नो स्टेज इम्प्रुभमेन्ट्स के भन्छ स्टेजेसहरू हुन्छ त्यो अनुसार. अब नट द्याट वी आर इट्स गुड टु लिटरली लाइक डिस्कस अबाउट इट ओपनली. ए ओके ओके. तर अब जेनरल कन्सेप्टको हिसाबले मेडिटेसन इज अ पार्ट अफ योर रिचुअल डेली. त्यो त पाठ पूजा गरिन्छ हजुर होइन प्रार्थना गरिन्छ. कति बजी उठ्नुहुन्छ दिदी? म 5 बजी उठ्छु. ओ वाउ. अनि कति बजी सुत्नुहुन्छ? म 9 देखि 10 बजीसम्म भुस भइसक्छु. ओहो ओके. अनि दिनभरि काम गर्नुहुन्छ? दिनभरि यताउति हिँड्छु. अनि साधना चाहिँ गर्नुहुन्छ कि हुँदैन कि? गर्छु. म्युजिकको चाहिँ अब सबै कुरो साधना हो. सेवा पनि साधनै हो. हजुर. सङ्गीत पनि साधनै हो. मनले सकारात्मक चिजमा बेसी भिज्नु खोज्नु सकारात्मक सोच र व्यवहारबाट आफू त्यसबाट परिचालित हुनु भनेको साधना नै हो. जिउनु नै साधना रहेछ. एक्ज्याक्टली. ओम माने पेमे ओम भनेको मिनिङ के हो भन्नुहोस् न साधारण जनताले बुझ्नु पर्दाखेरि? इट हेज 6 syllables. हजुर. ओम मणि पद्मे ओम भन्ने मन्त्र जप्यो या करुणामय कम्प्यासन बुद्धलाई प्रार्थना गर्यो भने चाहिँ हाम्रो कम्प्यासनेट क्वालिटी चाहिँ इन्हान्स हुन्छ विकास हुन्छ भन्ने हाम्रो विश्वास हो मान्यता हो. ओम मणि पद्मे ओम ओम मणि पद्मे ओम ओम मणि पद्मे ओम मणि पद्मे ओम मणि पद्मे ओम मणि पद्मे बतास चल्यो लहरा चल्यो सबै चल्यो बिहान भयो बिहान कति रमाइलो हेर जिन्दगी हो जाऊँ जिएर. सो ओम माने पेमे ओम री श्री भने syllable. So Shri is the syllable to activate the energy. Okay, so Om Mane Padme activated. Yeah, the kindness, compassion is activated. Kindness and compassion. Wow. It's funny, I mean, usually when I sing, I always sit in one place and then close my eyes to sing. I'm not This someone is the who first day. yeah, I'm not someone who can sing actually with an open eye.
But since we are in the car, I'm kind of like, since I'm also a driver, so हजुर, I'm अरूमा त्यो विश्वास completely लाग्दैन नि ए त्यो अनि हेर न, हेरि चाहिँ हुन्छ कि दिदी क्यान ट्रस्ट मी कम्प्लिटली प्लस यस्तो छ यो हाम्रो सानो रुटमा हामी ट्युटी मात्रै घुमिरह अब वेयर कल्मिनेटिङ आवर कन्भर्सेसन एन्ड द सिङ्गिङ सो वेयर एट द एन्ड अफ इट I'm going through menopause these days. And that's okay to share? Yes, absolutely. Yeah, that's menopause is not something to be hidden or something. That's a natural process everyone goes through. It's a biological experience. हजुर And then I think everyone should know about it. हजुर Then women or men, everyone will suffer less. Right. हजुरको how do you pick your concerts or how do you organize them? I charge quite well. हजुर which you should. 15 years now that I've been charging very well and I get paid very well, I should say. हजुर I feel blessed. Wow. अनि through you what organizations benefit after your concerts? एउटा dialysis center मैले चलाइरहेको छु अनि 2टा स्कुल I run and then I do मानव सेवा आश्रमसँग कोलाबोरेट गरेर कामहरू धेरै गर्छु हजुर अनि अन्य अब जहाँ जे भेटायो जहाँ दिनु मन लाग्यो मेरो पैसा हो 2टाहरूले लुटाउनु मजाले होइन? लुटाउँछु दिदी हजुर त यहाँ बस्नुहुन्न क्या अरे काठमाडौँ राइट बस्छु म बाँसबारी बस्छु ए बाँसबारी बस्नुहुन्छ अब अब पनि देयर इज अ गुम्बा No, I have built a small retreat cabin for myself in the mountain, हजुर हेलम्बुमा राइट Elambuma, and that's my safe haven. Actually, that's where I run away अनि हजुरको लाइक टिममा को हुनुहुन्छ त मतलब डु यु हेभ अ टिम to do all टु the गो हियर देयर ए त्यस्तो त छैन मलाई here मौजी हो whenever I feel like going, I'm not dependent on people actually, which doesn't sound good, but then हजुर I love my freedom. राइट That's why I love driving myself, so that I can take myself wherever I want. सो जस्ट अ वाइल्ड गेस हजुरको कलर गाडीको कलर पनि यस्तै छ मरु नै छ China. It's a silver color. ए ओके ओके नत्र फेरि सबै हो कि त्यही कलर भनेर क्या अनि हजुरले कोक स्टुडियोमा पनि पर्फर्म गर्नुभएको थियो राइट द्याट वाज ओ माई गड जरिया राइट Zaria. अनि हाउ डिड द्याट कम अबाउट हाउ डिड दे अप्रोच यु Suddenly I received a call from my assistant. अनि मलाई के भन्यो भने अनि एयर रेमनको बाट फोन आयो नि I thought she's joking. नदे भने होइन साँच्ची आयो भने अनि के भन्यो यस्तो एउटा प्रोजेक्ट छ तपाईँलाई बोलाउनु मन लाग्यो कोलाबोरेट गर्नुलाई भन्यो अरे अनि कहिले भनेको त सो एन्ड सो डेट भने त्यो डेट मेरो फेरि कमिट गरिसकेको थिएँ इन्डोनेसियामा मेरो कन्सर्ट थियो सोच्दा अब ला त्यो डेटमा त मेरो कन्सर्ट छ मैले साइनिङ अमाउन्ट त्यो हुन्छ नि बुकिङ अमाउन्ट लिइसकेको छ अब मैले त्यो त 10% निभाउनुपर्छ अनि मैले अब मेसेज के पठायो भने आइम सो सरी इट्स माई लस आई होप आई क्यान गेट अ चान्स टु वर्क इन द फ्युचर भनेर भनेपछि वेन क्यान यु कम द सुनेस्ट हो कन्सर्टको भोलिपल्ट उडेर आउँछु भनेर टिकट चेन्ज गरेर इन्डोनेसियाबाट डाइरेक्ट सिङ्गापुर टु मुम्बई उडेँ यस्तो मुम्बईमा खिचेको हो ओ मुम्बईमा हो हाउ वाज इट वर्किङ विथ एआरएम एन्ड I mean, I was a big fan of him. So of course, I really was so happy. Really happy. Really happy. Yeah, This is coincidentally हजुर यो गाडीको साउन्ड सिस्टमको डिजाइन पनि एआरएमको टिमले गरेर रहेछ कि अब एउटा लास्ट गाइदिनु नि त हजुर upcoming English song को trailer सुनेको छु त्यसो भए राइट आकापेला a cappella. ओके लेट्स गो Are you ready? रेडी My wound is deep, my wound is wide. It feels as tall as the sky is blue. I dwell with it, for I have learned this wound is real, but it's not true. Wow. She's talking about emotional wound. But it's not true because it's just This an emotion. wound is real, but it's not true. Why is it not true? Because it's your mind exaggerates it.
हजुर चाहिँ बौद्धमा जन्मिनु भयो हुर्किनु भयो बट what do you think about Swayambhu, Nath Stupa and the area? Well, it's, I mean, equally holy. In fact, I think this is much older than Bodhanath. Bodhanath. ए हो र? हजुर स्वयम्भूको इतिहास, I mean, not that I'm an expert on this history. मैले सुने अनुसार गाएको यहाँ कता कता इन्कम्प्लिट स्टोरीमा काठमाडौँ पहिला एउटा ताल थियो अरे भनेर सो तालको माझमा एउटा त्यो ज्योति एकदम प्रकाश फैलाइराखेको थियो अरे भने त्यो एउटा अनि कमलको फुल अनि देवलोकबाट देवी देवताहरूले समेत फुल फ्यालेर पूजा गर्थ्यो भन्ने त्यसरी सुनाएको थियो मलाई अनि पछि चाहिँ अनि मञ्जुश्रीले सो हि जस्ट कट डाउन चौबारको त्यसपछि सानो माटोको डिस्को भन्दा बिस्तारै यस्तो हुँदा हुँदा त्यो अनि त्यो पछि त्यसलाई राम्रो राम्रो पार्दै चैत्य माथि बनेको भन्ने छ अब एक्ज्याक्टली आएर त्यो चैत्य स्वयम्भूनाथको फ्यामिली कुरा गर्नुभयो अझैको भाइ बहिनी पनि भन्नुभयो भाइ दुईजना Where are they? How is your family? उनीहरू त परदेशी भयो Ew, they're not in Nepal. No. Are you in communication with them or? Yeah, kind of. I'm really busy in my own world. उनीहरूसँग खासै गफ मिल्दैन. But are they proud of you? I hope so. They do express at times. अब मलाई त्यो प्राइड उनीहरूले एक्सप्रेस गरेको भन्दा बरु यतातिर अलिकति रहर गरिदियोस् सेवा कार्यमा अलिकति why you want to be a slave for whole your life in somebody else's country भन्ने फिल हुन्छ स्लेभै हुनु छ नि त आफ्नै देशमा आएर भन्नु न भन्ने चाहना मेरो भित्री लुकेको कामना तर अब मैले यस्तो गर भन्यो भने it will sound like I'm trying to impose on them but what I really strongly believe is it's better to come back to one's own country and do whatever you want to do here. Try. The more I travel, the more fulfilled I feel about being in Nepal, actually. That's my experience. And I feel more and more gratitude in my heart and a sense of fulfillment. So you meet Nepalis all over the world when you perform? Actually, no. To be honest, my performances are always for the people of that country. मेरो नेपालीहरूलाई प्राय धेरै कन्सर्ट हुँदैन नि हाम्रो नेपाली आयोजकहरू बिचरा मसँग अलि तर्सिन्छ क्या हो पैसा बेसी चार्ज गरेर रियल धन चाहिँ के लिएर जान्छौँ त हामी मन आनन्दित भएर नि जहाँ पनि रमाउन सक्ने जस्तो कन्डिसनमा पनि आफू रमाउन सक्ने अरूलाई पनि रमाइलो पार्न सक्ने That's it. That's the real wealth. That's the real wealth. So आनन्द भयो यहाँ मलाई चाहिँ बौद्ध was our first choice of course तर कहाँ पार्क गरेर दिदीलाई कहाँ हिँडाउने होला पनि मलाई टेन्सन भइरहेको एकछिन त So glad we're here. जे हुनु लेखा हुन्छ त्यही जस्तो लाग्छ क्या Refreshing. Nice. हामी खाउँछ खाएँ है भन्छ नि खाएँ ल So Didi, we have series of gift for you. Thank you, Agni Motors. Agni Group Mahindra. Okay, Agni Group Mahindra. Ooh, magic body butter. मेरो पो बर्थडे भएको जस्तो भयो त यो चाहिँ board game हो. Here you can give it to kids or okay. in your office. This is also Nepal made. हजुर यो लाली भन्ने पनि नेपाली हो सबै. I'm impressed with the packaging. Packaging is so good. Wow. This is for you as well. What is this? Is it a love letter? It's a love letter. It's हजुर with the terraces सुन्नु भएको छ? It's a high-end resort in Lakuri Banjan. So they've sent you like an overnight stay go. Oh wow. Everything covered. Oh my Gen Z भाइले आफैले बनाएको रहेछ. What is this? Water bottle. So yeah. Oh wow. So we have a guitar right here. Oh hell. कुनै इन्स्ट्रुमेन्ट खेल्नुहुन्छ र? म ताली मात्र बजाउँछु. म जस्तै हुनुहुन्छ दिस. म त गिटार खेल्छु तर अब I दिग्गज म्युजिशियन हुन्छ नि मलाई लाग्छ खेल्नलाई. I wish I can play guitar. I tried many times to learn. हजुर you would be so cool होला my god. I have the best guitars but
you could You want me to? no way I don't want Oh, okay. but यो चाहिँ हामीले के गर्दैछौँ Is this also from a company? गिटार जुन दिनुभएको एकदम हाई एन्ड गिटार हो ऊ दिदीले कोड जान्नु भएको छ त Don't tell me that I'm getting this guitar. दिदी you are signing this Oh, guitar signing. Oh, all right. Then I need to be paid for that. अनि हजुरले भन्नुभएको के सेवा भन्नुभएको थियो Manav Seva. त्यहाँ पनि जान सक्छ आई थिङ्क मैले त्यो हजुरलाई सोधेको क्यान Yeah. वी हेल्प इन एनी वे I really want more and more young people to know about Manav Seva Ashram. ओके द्याट Because young people are running it. Right. Yeah. मानव सेवा सो आई थिङ्क दिस इज अ डिसिजन वी मेकिङ राइट नाउ इन रियल टाइम मानव सेवा आश्रमलाई नै जान्छ यो फुल्ली साइन गिटार आफ्टर इट्स अक्सन राइट सो हजुरको पनि प्लिज हजुरको प्रेसियस अटोग्राफ Okay. वेयर एभर यु थिङ्क वाउ This is Om in the heart. एन्ड Everyone should care. This is my name. Complicated. वाउ Mazastay. Oh my god. बुझ्नु गाह्रो। But are there letters there? I'm trying to Yes, figure there. out. ए हो के लेख्नु भएको छ भन्नु त And that's my name. So ए yeah. आनी त लेख्नु भएन छोइङ Showing Dorma. छोइङ डोलमा हजुर। Yeah. सो नाइस थ्याङ्क्स यु दिदी You're most welcome. Thank you. एउटा दिदीसँग फोटो खिच्न मन लाग्यो जय होस् तिम्रो